लकडाउनको कारण देशको विभिन्न प्रान्तमा फसेर बसेका मानिसहरूलाई सरकारद्वारा आफ्नो राज्य फर्काइरहेको छ भने पहाडका मानिसहरूलाई पनि अन्य क्षेत्रहरूबाट फर्काइ ल्याएर आज पहिलो ग्रुपकाहरूलाई दार्जिलिङ जिल्ला अस्पताल ओपीडीमा स्वाब टेस्ट गरेका छन्। उक्त विषयमा चेन्नईबाट आएका दार्जिलिङ हिमाली गाउँ सिंहमारी निवासी छिरिङ डोमा शेर्पा अनि दोर्जे लामाले कोरोना भाइरसको प्रकोपको समय तिनीहरूको रेल यात्राको अनुभव साथै यस स्वाब टेस्ट दार्जिलिङमा नगरेर सिलिगुडीमै गर्नुपर्ने पनि तिनले पहाडका प्रशासनलाई सुझाव दिएकी छन्। हामी बेलोरबाट आएपछि चाहिँ हामी त डल्लो थरो चेक हुँदै आएको। तपाईँको हाम्रोमा यो ट्राभलको जबसम्म हामीलाई फिटनेस सर्टिफिकेट मिल्दैन थियो, सो सिएमसीबाट हामी आउनु सक्दैन थियो तमिलनाडुमा। सो त्यो जब हामीले फिटनेस ट्राभल सर्टिफिकेट पायो अन्तखेरि खालि हामी यहाँ ट्राभल गर्नु मिल्यो। एन्ड देन लाइक हामी यतानिर आउँदाखेरि पनि वी डिडन्ट गेट डाउन, अब बाटोतिर पनि कहीँ पनि झरेन। अन्तखेरि हामी राम्ररीसित नै आइपुग्यो। तर इभन दो अब हामीलाई धेरै दुःख त भयो है, तर हामीभन्दा ज्यादा दुःख त यहाँनिर हेल्थ अफिसियल्सहरूलाई भइरहेको थियो होला, किनभने उहाँहरू त डाइरेक्ट कन्ट्याक्टमा हुनुहुन्थ्यो। अब लाइक तपाईँहरू प्रेसकोहरू भयो, डाइरेक्ट कन्ट्याक्ट। अब त्यो कोभिड पेसेन्ट हो होइन, यु क्यान नेभर लाइक डिस्टिङ्ग्विस, किनभने अब उनीहरू चेक गरेर आए तापनि रोडमा त एनिथिङ क्यान ह्यापन है। त्यो भनेर यो टेस्ट गर्नु चाहिँ एकदम जरुरी थियो। अन्त हामी तलनिर तपाईँको सिमलबारीमा अराउन्ड 11:30 त्यहाँनिर आइपुग्दाखेरि चाहिँ हाम्रो जिटिएको सरहरूले मेम्बरहरूले चाहिँ अन्त त्यहाँनिर हामीलाई रोकेर मिस्टर बिनी भन्ने थियो, बिकज लाइक हि वाज कन्सटेन्टली वेटिङ फर अस। अन्त एउटा लेडी थियो, उहाँ हामीलाई रिसिभ गर्नु आउनुभयो, हेल्थ एसिस्टेन्ट थियो। अन्त उहाँ आउनुभयो तलनिर हाम्रो त्यो यो जङ्सनमा खप्रेलमा लिनु आउनु भएको थियो। इट वाज भेरी नाइस अफ हुन्छ नि। अब उहाँ पनि थाकिरहनु हुनुभएको थियो, कति दिनसम्म घर गएको छैन भन्दै थियो। अन्तखेरि हामी पनि अब त्यत्रो ट्राभल गरेर आएको, अन्त र पनि उहाँले कति राम्रो हामीलाई पर्खिरहनु भएको थियो। अन्त देन एभ्रिथिङ वेन्ट वेल। अन्त जिटिएको हाम्रो उहाँ अनित थापाज्यूले पनि हामीलाई यो दिनुभएको थियो, गाडीहरू सबै लगाइदिएको थियो। सो लाइक ओभरअल हामीलाई त्यति साह्रो डिफिकल्टी भएन। अन्त यहाँनिर ट्राभल गर्नु अगाडि चाहिँ मैले तपाईँको एटिएम डिएम एसडिओ तपाईँको माथिनिर डिआइभी मिस्टर रुबेनलाई सबैलाई नै मैले इन्फर्म गरेको थिएँ मेरो ट्राभल गर्नु अगाडि। मेरो एउटा ग्रुप छ, अन्तखेरि त्यसमा चाहिँ अब 10 जना यहाँ दार्जिलिङको, अन्त हामीलाई चाहिँ होम क्वारेन्टाइन भनेर तलबाट दिनुभएको थियो है। अन्त होम क्वारेन्टाइनमा चाहिँ अब हामी त्यहाँबाट आयो, जब हामी होम क्वारेन्टाइनको लागि यहाँबाट तलबाट अब हामीलाई छोडेर हामी माथि आयो। माथि आइपुग्दाखेरि चाहिँ के भयो, तपाईँको अब हाम्रो समाजको मान्छेहरू आयो। समाज आफ्नो आफ्नो समाजको आफ्नो आफ्नो उयो छ है, अब नियमहरू छ, आफ्नो आफ्नो कायदे कानुन छ, सबैजना एउटै त हुँदैन। अन्तखेरि हाम्रो समाजले चाहिँ अब हामीलाई राम्ररी नै वेलकम गर्यो। अन्तखेरि हाम्रो समाजकोहरू सबैजना हामीलाई भेट्न आयो, के कसो छ। हाम्रो चाहिँ हिमाली गाउँ समाज हो, सिंहमारी हिमाली गाउँ हो। अन्तखेरि समाजकोहरू आएर पनि के कसो, त्यो पछि हेल्थ वर्कर्सहरू आएको थियो 2 जना। त्यो हेल्थ वर्कर्सको पनि एसिएमएचलाई मैले त्यो फोटोहरू पनि पठाइदिएको थिएँ। उहाँले त्यो हामीलाई यस्तै लिफलेटहरू के दिनुभएको थियो। अन्त आफ्टर यो टेस्ट आफ्टर फिनिसिङ यो क्वारेन्टाइन हामी तपाईँलाई यो लेटरहरू दिन्छ भन्नुभएको थियो है। एनिवेज लाइक द जर्नी वाज प्रिटी गुड। अब के भन्नु होइन, आफ्नो घर आउँदाखेरि त अब खुसी नै लाग्छ, तर अब मलाई चाहिँ यस्तो लाग्छ सबैजनाले कोअपरेट गर्नुपर्छ। अन्त यो जुन चाहिँ यो चेकिङ हुँदैछ है, तपाईँको यो चेकिङ चाहिँ यहाँ नगरेर चाहिँ सिमलबारीमा जहाँनिर तपाईँको यो बनाउनु भएको छ त्यहाँनिर बनाउनु भयो भने चाहिँ सायद हामी सेफ हुन्छ होला। अब म त आएँ, अब म त्यत्रो रोडबाट ट्राभल गरेर आएको, मलाई पनि थाहा छैन। हुनु त म कहीँ पनि झरेको छैन। मैले लास्ट खाना खाएको त्यत्रो जर्नीमा मैले खाना खाएको भनेको ओडिसामा हो। ओडिसामा त्यो पनि पेट्रोल पम्पको छेउमा थियो एउटा यो, त्यहाँनिर खालि हो। द लास्ट फुड वी ह्याड वाज इन ओडिसा। र पनि हामी खानासाना केही पर्वा नगरिकन हामी ट्राभल गरेर आयो है। अन्त तल मलाई चाहिँ यस्तो लाग्छ कि यो जुन चाहिँ टेस्ट छ, अब हेर्नुहोस् न तपाईँहरूले यो टेस्ट गरेर पनि तलनिर पुर्याउनु पर्छ है, सिलिगुडी नै जान्छ, इट गोज टु सिलिगुडी। सो यहाँको मान्छेलाई पनि त हेक हो होइन, यो जति हेल्थ वर्कर्सहरू छ है उनीहरूलाई पनि कति डिफिकल्टी हुन्छ यहाँ गर्नु। एनिवेज हामीलाई त यो एम्बुलेन्सहरू सबै जिटिएले दिनुभएको छ है। उनीहरूको अलिकति कोअर्डिनेसनहरू अब राम्रो भयो भने चाहिँ सायद निकै नै राम्रो हुन्छ होला है। अन्तखेरि त्यति खाली होइन, तलनिर अब सबै गरेर हामी एक एकजनालाई छिराउनु भयो भने चाहिँ
आजदेखि चाहिँ टाइट गर्नुहुन्छ भन्दैछ त्यो चाहिँ एकदमै राम्रो हो इट्स नट द्याट म इन भए मलाई पनि इन नगराएको भए पनि ठिकै थियो यो टेस्टको लागि म तल बस्नुपर्छ भनेको भए पनि आई वाज रेडी टु कोअपरेट किनभने यो यस्तो कुरो हो एकजनालाई भेट्यो भने यु विल नट इभन नो तपाईँहरूलाई अन्दाजा पनि छैन हामी त हेरेर आएको होइन तपाईँहरूलाई अन्दाजा पनि छैन कति चाहिँ डिफिकल्टी हुन्छ एकजनालाई मान्छेलाई भेट्यो भने एटलिस्ट 50जना चाहिँ वान टाइममा जान्छ अब हाम्रो त यहाँनिर हेर्नुहोस् यो टेस्ट गरेर तल पुऱ्याउँदैछ वेयर इज द फेसिलिटिज सपोज साँच्चीकै भयो भने साँच्चीकै पेसेन्टभित्र आयो भने चाहिँ के हुन्छ हामीले सोच्नुपर्ने कुरा आइसकेको छ यहाँनिर है सबै अब फेसिलिटिज छ छैन त्यो मलाई थाहा छैन है तर अब जहाँसक्दो मलाई लाग्छ अब हामी त सिएमसीबाट आएको इट्स लाइक 3मा आउँछ इट्स द टप मोस्ट इन्डियाको हस्पिटलबाट आएको होइन तर अब यहाँनिर चाहिँ अब जति सक्दो उहाँहरूले त गर्नुहुँदैछ सबै सप्लाईहरू गरिदिनु भएको रहेछ है तर त्यो पनि मलाई कम लाग्दैछ किनभने यहाँ त टेस्ट गर्नु भने क्या होइन तपाईँले एउटा सर्टिफिकेट लिएर आउनुभएर पनि यहाँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तपाईँले टेस्ट गर्नु र कस्तो लाग्यो क्या टेस्ट गर्नु भन्दाखेरि मान्छेको घुइँचो एक्चुली चाहिँ यहाँनिर के हुनु पर्थ्यो भने तपाईँको एकदमै वान टाइममा चाहिँ एकजना खालि अलाउ गरेको भए चाहिँ सायद राम्रो होला किनभने सपोज साँच्चीकै हो भने चाहिँ एभ्रिबडी विल गेट इन्फेक्टेड त्यसरी आउँदाखेरि चाहिँ है अब तपाईँको यस्तो भयो नि यहाँनिर दिस इज नट द राइट प्लेस मलाई चाहिँ त्यस्तो लाग्यो उनीहरूलाई पनि डर लाग्दैछ सेनिटाइजेसन पुरा गरिदिनु पर्यो एउटा मान्छे यसरी आउँदाखेरि अर्को मान्छे अब टाढो टाढो बस्नु पर्यो है अन्तखेरि त्यो स्पेस चाहिँ मैले देखिनँ अब हाम्रो हेल्थ वर्कर्सहरूलाई पनि अब डर नै भयो अन्त वी रियली हेभ टु सेभ आवर हेल्थ वर्कर्स किनभने भोलिको दिनमा साँच्चीकै यो अब भयो भने चाहिँ होइन हेल्थ वर्कर्स चाहिँ छैन भने चाहिँ यहाँको मान्छेहरूले चाहिँ पुरा दुःख पाउनेछ होइन मलाई चाहिँ अब त्यस्तो लाग्यो आई डोन्ट नो तर अब हुनु त दिनुभएको छ सबै तर अब र पनि कता काहीँ चाहिँ अब यस्तो छुट्टेको जस्तो लाग्दैछ है अलिकति सरप्लस प्रडक्टमा अलिकति भयो भने अन्त तपाईँको यहाँ ओपिडी जुन तपाईँको मैले अघि हेल्थ कन्ट्रोल रुमलाई पनि भनिदिएको छ इन्फर्म गरेको छ आई डोन्ट नो समवन स्पोक टु मी अन्त मलाई पनि प्लिज नोट इट डाउन भनेर चाहिँ मैले भनेको छ जब तपाईँले एकजनालाई कल गर्नुहुन्छ कल गर्दाखेरि चाहिँ प्लिज टेल देम ओपिडी स्टार्ट्स फ्रम दिस टाइम टु दिस टाइम है सो द्याट दे विल नट बी अल ओभर हेवाइट त हुनु भएन नि त हामी बाहिरबाट आएको मान्छे है अब त्यस्तो हुँदाखेरि चाहिँ अब उनीहरूले इन्फर्म गरेन अब यो कुरो पनि मलाई हिजै थाहा भएको मलाई यहाँ आउनु भन्यो म आइपुगेँ देन ओपिडी इज क्लोज सो वे सुड आई गो एमर्जेन्सी भन्यो एमर्जेन्सीमा गएँ एमर्जेन्सी इज नट टेकिङ किनभने अब यहाँ हुँदैन भनेपछि त म जबरजस्ती घुस्नु भएन देन आई स्पोक टु द सुप्रिन्टेन्डेन्ट अन्तखेरि त्यहाँनिर जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भोलि आउनुहोस् अन्त भोलि आउँदाखेरि यहाँनिर भिटिएमहरू आइपुग्यो अन्तखेरि आज चाहिँ हामीलाई फर्स्ट प्रेफरेन्स दिएर आई थिङ्क सो यो कोभिड-19को चाहिँ अब जति पनि बाहिरको छ प्लिज डोन्ट मिक्स देम हुन्छ नि तपाईँको अब यो जुन चाहिँ जेनरल पेसेन्ट छ अलग्गै हेर्नुहोस् है जति पनि बाहिरबाट आउनेहरू छ एक लाइनमा लगेर उनीहरूलाई चाहिँ फर्स्ट प्रेफरेन्स एकै लाइनमा चाहिँ दिनुहोस् भनेर चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ है किनभने हाम्रो अब इन भएको मान्छेहरू त उनीहरू अलरेडी सिक्योर हो नि त होइन तर अब बाहिरबाट आउनेहरू त वी डोन्ट नो अब म आफै पनि म बाहिरबाट आएको है मेरोमा त्यो डिजिज छ छैन मलाई थाहा छैन त्यही भनेर म यो टेस्ट गर्न आएको आज अन्तखेरि यस्तो अलग्गै चाहिँ हुनुपर्छ एकै जग्गामा चाहिँ नगरेर किनभने हेल्थ वर्कर्सहरूलाई पनि उनीहरूलाई पनि डर हुन्छ उनीहरूको फ्यामिली छ है मलाई त्यस्तो लाग्यो सुपर थापा तपाईँ कुन चाहिँ डिपार्टमेन्टबाट म जिटिए पुल एन्ड ट्रान्सपोर्ट अच्छा यो गाडी चाहिँ यहाँ हस्पिटल परिसरमा लागेको छ यसको मुख्य कारण चाहिँ के छ अलिकति बताइदिनुहोस् मुख्य कारण चाहिँ यो हाम्रो ओल इन्डियामा जुन यो कोरोना भाइरसको विषय लिएर चाहिँ हामी यहाँ ड्युटीमा हामी उपस्थित भइरहेको छौँ 24 घन्टा पनि हामी हाम्रो दार्जिलिङ पहाडलाई चाहिँ बचाउने हामी एकदमै सेवा गरिरहेको छौँ अरूले पनि यसरी नै एउटा कुरा चाहिँ म भन्छु हाम्रो पब्लिकले चाहिँ यसमा चाहिँ कसैले पनि हेरचेकी नगरिकन यो चिजलाई चाहिँ एकदम ध्यानपूर्वक गरेर चाहिँ यसमा चाहिँ सहयोग पुऱ्याइदियोस् हामी त ड्राइभर हो हाम्रो पनि फ्यामिली हामी त आफ्नो ज्यानलाई त्यागेर हामीले जनतालाई सेवा गर्दैछौँ यो गरिरहेको छौँ हाम्रो यो गाडी छ यसमा चाहिँ जति पनि हाम्रो
पेसेन्टहरू छ उहाँहरूलाई जसको चाहिँ जो पनि होस् उहाँलाई चाहिँ चेकअपको लागि चाहिँ हामी जिटिए तर्फबाट हामी 2टा गाडी बोलेर गाडी हाम्रो जिटिए डिपार्टमेन्टबाट चाहिँ हामी आएको दाजु हामीले चाहिँ ड्राइभर हामीले चाहिँ गाडी केस गरिदिएको छौँ। अब यो माथि चाहिँ जो छ यहाँ डक्टर साहब हामीलाई चाहिँ डिएमओ साहबलाई रिपोर्ट गर्नु भन्नुभएको थियो। हामीले डिएमओ साहबलाई रिपोर्ट गरिसकेको छौँ। जो यसमा गर्छ डिएमओ साहबले चाहिँ हाम्रो पनि डिएमओ साहबलाई रिक्वेस्ट छ उहाँले पनि राम्रोसँगले से हम तो बहुत सारा स्वाब सैंपल हम टेस्ट करने के लिए भेज रहा है। अभी तो बहुत माइग्रेन रिटर्नी भी आ रहा है जो बाहर था, अभी इधर फेब्रुआरी थे जो दार्जिलिंग में आ रहा है। तो सब लोगों को हम सैंपल टेस्ट करने के लिए इंतजाम कर रहे हैं, सब व्यवस्था कर रहे हैं। तो हम सोचा है जीटीए से हमारा इधर एक तो सैंपल लेने का एक तो अलग से कियोस्क बनाएगा। तो जब तक वो कियोस्क नहीं बनाएगा तब तक अभी 2 गाड़ी भेजा है। 2 गाड़ी वो एक्चुअली मोबाइल यूनिट है। जब तक हम मोबाइल यूनिट चालू नहीं करेगा तब तक वो गाड़ी इधर हम रखेगा हमारा ओपीडी का सामने वो सैंपल कलेक्शन करने के लिए। और जब कियोस्क बन जाएगा तब वो 2 गाड़ी कम्युनिटी में घूमेगा सैंपल कलेक्शन करने के लिए। अभी तो कितना टेस्ट अभी तक तो डेली 60-70 करके सैंपल्स हम ले रहे हैं लास्ट 2 वीक्स। और लास्ट 2 वीक्स हम 60-70 करके सैंपल ले रहे हैं। जितना भी आदमी आ रहे हैं सबको ले रहे हैं। हमारा स्टाफ लोगों को जितना स्टाफ है उसको ले रहे हैं, जितना फ्रंट लाइन पुलिस पर्सनल है उसको ले रहे हैं। हमारा म्यूनिसिपैलिटी वाला जो वर्कर जो फ्रंट लाइन में काम करता है उसको भी हम बोला है इधर सैंपल लेने आने के लिए। जितना आदमी बाहर से आ रहे हैं, क्वारंटाइन में है, होम में कि इंस्टीट्यूशन में, उसको भी हम ले रहे हैं। रिपोर्ट कैसा है? आज तो हम आपको भी बोला है, रिपोर्टर को लोगों को भी बोला है सैंपल लेने। अभी तक कोई पॉजिटिव नहीं है दार्जिलिंग में, अभी तक